म देवदत्त पन्त ब्राइट लाइफ एकाडेमी युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत छ। म चाहिँ तपाईँको इन्टेक रेटको बारेमा तपाईँहरूलाई केही बताइरहेको छु र यो फेरि यो क्वेसन पनि इक्जाममा आएको क्वेसन पनि हो र अलि मोस्ट इम्पोर्टेन्ट क्वेसन पनि छ। यसलाई ध्यान दिइदिनु होला। हेरौँ तपाईँको सबभन्दा पहिला गिभनमा हामी कहाँ के भन्छ त्यसले भने द नोमिनल इन्टेक रेट अन 1 year सेक्युरिटिज 8%। उसले हामीले दिन्छ yield on 1 year security मैले 0K1 भनेर लेखेँ। 0K1 चाहिँ हामी यहाँ कति पर्सेन्ट छ 8% छ। त्यस्तै गरी and that pays on 2 year and 3 year securities are 12% and 13% respectively भनेर भन्छ। त्यसै गरी हामीले अर्को के दियो त भने yield on 2 year securities 0K2 equals to तपाईँ कति नै छ त 12% छ। र त्यसै गरी उसले हामीलाई भन्छ yield on 3 year securities और बोन्ड चाहिँ लेख्नुहुन्छ 0K3 equals to हामीलाई कति दिएको छ 13%। यसको मतलब के हो तपाईले 1 वर्ष बोन्डमा लगानी गर्नु भने 8% तपाईलाई 1 वर्षको ब्याज मिल्नेछ। त्यसै गरी तपाईले 2 इयर बोन्डमा लगानी गर्नुभयो भने कति पर्सेन्ट मिल्नेछ 12% मिल्नेछ। पहिलो साल पनि 12 दोस्रो पनि 12 सुरुबाटै इन्भेस्ट गर्नुभयो भने। र यसको मतलब चाहिँ के हो तपाईले 3 वर्षको लागि इन्भेस्ट गर्नुभयो भने फर्स्ट इयरको पनि 13 हो, सेकेन्ड इयरको पनि 13 हो र तपाईको थर्ड इयरको पनि कति हो 13% तपाईलाई रिटर्न मिल्नेछ भन्ने उले हामीलाई दियो। र फेरि त्यो भन्दा अगाडि उले के भन्छ त भने द रियल रिस्क फ्री रेट अफ रिटर्न चाहिँ तपाईको छ 3%। रियल रिस्क फ्री रेट अफ रिटर्न रियल रिस्क फ्री रेट के स्ट्रिक भनेको हामी कहाँ तपाईको कति दिएको छ त 3%। हाम्रो चाहिँ रियल रिस्क फ्री रेट चाहिँ कति छ 3%। इफ expectation theory of term structure hold correct एज तपाईँ एक्सपेक्टेसन थ्योरीले सही कुराहरुले भनिरहेछ भने उले हामीले के निकाल्नुस् भन्छ त भने तपाईले भन्छ व्हाट इज द 1 year interest rate expected during the second and during चाहिँ के त थर्ड। उले हामीलाई के भनेको छ त भने इन्ट्रेस्ट the 1 year interest rate expected during the second year भनेको चाहिँ एउटा ए नम्बरकै लागि है। यो भने हाम्रो चाहिँ तपाईको ड्युरिङ द सेकेन्ड इयर भने हुनाले यहाँ चाहिँ 2 यहाँ कति होला त 1 भने उले 1 year भने हुनाले यी दुईटाको डिफरेन्स चाहिँ कति हुनु पर्यो 1। त्यही भएर 2 बाट 1 लाई लेस गरे कति हुनेछ 1 हुनेछ। त्यही कारणले गर्दा चाहिँ ड्युरिङ दिस यहाँ 2 भयो भने कहाँबाट सुरु गर्नु पर्ला त 1 बाट सुरु गर्नु पर्ला यसरी निकाल्ने। अब यो तपाईको यो छ। अब यसलाई निकाल्नको लागि एउटा हामी कहाँ के हो त 0K2 0K1 1K2 अपन 2 गर्दा 0K2 भने हामी कहाँ कति छ त 0K2 भनेको हामी कहाँ कति 12%। तपाईको 12% इक्वल्स टु 0K1 हामीलाई दिएकै छ तपाईको 8% प्लस 1K2 भने हामी कहाँ तपाईको निकाल्नु पर्ने छ 1K2 अपन चाहिँ तपाईको के त 2। यसलाई सल्भ गर्दै जाने हो भने 12 भने यो चाहिँ कति हो 24 माइनस 8 इक्वल्स टु तपाईको के त 1K2 कति रहेछ त हाम्रो चाहिँ कति 16% चाहिँ के त 1K2 हो। 16% हामी कहाँ 1K2 छ। यसलाई अल्टरनेटिभली तपाईले बनाउन खोज्नुभयो भने अल्टरनेटिभली बनाउन खोज्नेवालाले यो चाहिँ अर्थमेटिक मिनबाट हो र जेमेट्रिकबाट चाहिँ तपाईको बनाउन खोज्नुभयो भने यसलाई चाहिँ तपाईँ 1K2 को लागि फर्मुला के रहेछ 1 + 0K2 को पावर 2 अपन 1 + 0K1
को पावर छ तपाईको के 1 होल पावरमा 1/2 - 1 यसलाई सल्भ गर्ने भने 1 + 0k2 0k2 भने हामीलाई दिएकै छ 0k2 भने 0.12 को पावर 2 अपन 1 + 0.08 को पावर 1 होल पावर चाहिँ तपाईको 1/1 - 1 यसो गर्नुभयो भने तपाईको 16% नै होला अथवा तपाईको 16.01 6.02 पनि आउन सक्छ किनकि अर्थमेटिक र ज्योमेट्रिक मिनमा अलिकता तपाईको फरक पनि आउन सक्छ नो प्रब्लम जसबाट बनाउनुहुन्छ तपाईको एउटै हो हाम्रो चाहिँ अहिले हामीले निकाल्यौं 1k2 चाहिँ कति पर्सेन्ट आयो त 60% पछि काम चाहियो भने हामी युज गरौँला ए नम्बरमा अब उले ए र अर्को कुरा हामीलाई के पनि भन्छ त 1 इयरमा हामीलाई ए नम्बरमा के भन्छ त अर्को कुरा भने उले एक्सपेक्टेड ड्युरिङ द थर्ड इयर 1 इयरै हो एउटा ड्युरिङ द 2 सेकेन्ड र एउटा चाहिँ ड्युरिङ चाहिँ के भनेको छ थर्ड भने हुनाले आउँछ अब उले इन द इन्ट्रेस्ट रेट of 1 year securities during the third year यिनीहरुको मेन बनाउनु भन्दा नि सिम्बल राख्न जान्नु पर्ने हुन्छ यसलाई कहिले पनि ख्याल गर्नु होला अब के उले के भन्छ 1 इयर भन्छ है 1 इयर द 1 इयर हो भने यता र यताको डिफरेन्स कति 1 ड्युरिङ द थर्ड भन्यो भने यहाँ 3 यहाँ 3 भयो भने कतिबाट सुरु गरेपछि 3 मा पुग्ला त तपाईको 2 बाट सुरु गर्यो भने यो चाहिँ हामीले निकाल्नु पर्ने छ यसलाई निकाल्नको लागि एउटा मेथड त के हो हामी कहाँ 0k3 तपाईको 0k1 + 1k2 + 2k3 अपन चाहिँ तपाईको 3 भनेर हामी चाहिँ राख्ने छौं अब यसो भने 0k3 हामी कहाँ दिया होला 0k3 भने तपाईको कति थियो 13% = 0k1 8 प्लस तपाईको 1k2 हामीले यो भन्दा अगाडि निकालेका छौं 16 + 2k3 अपन चाहिँ तपाईको 3 गर्यो भने एनहरुकै पार्ट सल्भ गरिराछौ है यो गरिराछौ भने तपाईको सल्भ गर्नु भने 2k3 हाम्रो चाहिँ तपाईको कति होला यसलाई सल्भ गरौँ यी दुईटालाई मल्टिप्लाई गर्नुस् त्यहाँबाट यसलाई र यसलाई तपाईले ए चाहिँ के गर्नुभयो भने घटाउनु भयो भने हाम्रो चाहिँ तपाईको कति होला त 15% होला अब यसलाई चाहिँ तपाईको हैन यसलाई अल्टरनेटिभली तपाईले बनाउन खोज्नुहुन्छ भने सेम चाहिँ तपाईको ज्योमेट्रिक चाहिँ युज गर्नु हुन्छ भने त्यति बेला हामी कहाँ के हुनेछ 2k3 भनेको 1 + 0k3 को पावर 3 अपन 1 + 0k2 को पावर 2 होल पावर 1/3 - 2 - 1 यहाँबाट तपाई बनाउनु भने कति पर्सेन्ट आउला 15% आउला जसरी बनाउनुहुन्छ दुईटै त एउटै होला जेनेटिक मिनबाट अलिकता फरक आए पनि नो प्रब्लम दुईटै चाहिँ के हो त राइट अब यहाँ हाम्रो 2k3 पनि हाम्रो कति आयो त 15% आयो अब तपाई बनाउनु होला अलिकता तपाईको आन्सर अलि फरक पर्न सक्छ नो प्रब्लम अब अर्को हामी कहाँ तपाईको के छ त भने बी नम्बरमा अब के छ त भने व्हाट इज द 2 इयर भन्छ तपाई 2 इयर एक्सपेक्टेड इन्ट्रेस्ट रेट 1 इयर फ्रम टुडे भने द 2 इयर interest rate 1 year from today सिम्बल में लेख्न मेन जान्नु पर्ने छ 2 इयर इन्ट्रेस्ट रेट हो भने तपाईको 2 इयर इन्ट्रेस्ट रेट भने के हो त तपाईको 2 इयर इन्ट्रेस्ट रेट को लागि बनाउँदा हामीले कहाँबाट सुरु गर्ने 1 इयर फ्रम नाउ कि ड्युरिङ द भनेर हेर्ने तपाईको यो चाहिँ तपाईको नाउ भने 1 बाट सुरु गर्नुपर्ने छ 1 के चाहिँ तपाईको के त
3 गरेर चाहिँ तपाईको सल्भ गर्न सक्नुहुन्छ 1k3 हामीले निकाल्ने कसरी अब 1k3 तपाईको अनि 1k3 हामीले चाहिँ तपाईको निकाल्ने हो भने एउटा त हामीले चाहिँ तपाईको कसरी सल्भ गरौँला त 1k3 निकाल्नको लागि भने एउटा अर्थमेटिक एउटा चाहिँ तपाईको के ज्योमेट्रिक अब यदि चाहिँ अर्थमेटिकलाई युज गर्नुहुन्छ भने 0k3 हामी कहाँ तपाईको फर्मुला के हो त 0k1 प्लस 1k2 प्लस 2k3 अपन तपाईको के त 3 भनेर यसरी हामी के गरौँला सल्भ गरौँला अब 2 इयरको लागि हामीले एकैचोटि तपाईको निकाल्नु पर्ने हो भने 2 इयरको लागि यसको मतलब त के हो हामीले 1 इयरमा चाहिँ इन्भेस्ट गर्छ जस्तै यहाँ के छ भने 0 1 2 र यो 3 छ भने यदि यहाँ इन्भेस्ट गर्नुभयो भने यहाँसम्मको यस र यसमा बराबर ब्याज पाइने कति हो भन्नु खोजेको कि उसले बराबर ब्याज पाइने कति हो भन्नु मतलब त यो र यो चाहिँ तपाईँ के होला त एकै होला भन्ने हामीले बुझ्नु पर्ला 0k3 भने हामी कहाँ 0k3 भनेको 13% प्लस 0k1 भने हामी कहाँ कति 8% र मैले माने लेट तपाईको यो चाहिँ परिणाम चाहिँ कति हो त x हो भने x प्लस x अपन चाहिँ तपाईको के त 3 यसरी सल्भ गर्नुभयो भने x को भ्यालु चाहिँ तपाईको कति आउला त x को यसलाई चाहिँ तपाईको सल्भ गर्नुभयो भने हाम्रो चाहिँ कति आउनेछ त लगभग यो 2x 15 पोइन्ट चाहिँ तपाईको कति 5% लगभग एप्रोक्सिमेट चाहिँ यति आउँछ अथवा यसलाई चाहिँ तपाईले ज्योमेट्रिक मिनबाट बनाउन खोज्नुभयो भने के हुनेछ त भन्दा ज्योमेट्रिक मिनबाट बनाउँदा तपाईको अल्टरनेटिभली यसलाई सल्भ गर्नुभयो भने निकाल्नु पर्ने चाहिँ हामीले चाहिँ तपाईको 2k3 हो सरी 1k2 हो 1k3 हो 1k3 बनाउनको लागि 1 + 0k3 को पावर 3 अपन 1 + 0k1 को पावर 1 होल पावर तपाईको 1/3 - 1 -1 गरेर निकाल्नु कति नै होला त 15.5 अथवा अलिकता चाहिँ 15 पोइन्ट तपाईको 56 15.50 15.75 पनि आउन सक्छ कसबाट बनाउँदा हामीले ज्योमेट्रिक चाहिँ तपाईको मिनबाट बनाउँदा यति गरेर तपाईको फरक पर्न पनि सक्छ अब यो हामी कहाँ तपाईको कति आएको छ भने यो हामी कहाँ आएको छ तपाईको यो आएको छ 15 पोइन्ट चाहिँ तपाईको कति 5 चाहिँ यो माथि होला अब उसले चाहिँ तपाईको के भन्छ त सी नम्बरमा गएर के भन्छ त हामीले भने सी नम्बरमा जाँदाखेरि व्हाट इज द एक्सपेक्टेड इन्फ्लेसन रेट इयर सेकेन्ड इयर भन्छ सेकेन्ड इयरको लागि इन्फ्लेसन रेट कति हो भन्छ सी नम्बरको लागि I2 = कति अब यसलाई निकाल्दाखेरि तपाईको के त भने सिम्पली हामीले के बुझ्थ्यौं त भने तपाई 0k2 = k* प्लस IP2 भनेर चाहिँ हामीले लेख्थ्यौं अब MRP हरु हामी कहाँ छैन 0 नै छ यसरी तब यहाँबाट बनाए पनि भयो अब 0k2 जति छ यहाँबाट तपाईको 0k2 हामी कहाँ कति दिया थियो 0k2 भने हाम्रो 12% इक्वल्स टु k* हामी कहाँ तपाईको कति थियो k* भनेको हाम्रो 3% प्लस IP2 प्लस 0 यसो गर्दा IP2 भने हामी कहाँ तपाईको कति 9% र उले मागे त यो हैन भने यसलाई चाहिँ तपाईको बनाउँदा IP2 भने I1 प्लस I2 अपन चाहिँ 2 यो भने कति 9 इक्वल्स टु I1 भने हामीले 1 इयरको इन्फ्लेसन रेट हामीलाई कति दिया होला तपाईको इन्फ्लेसन रेट फर इयर 1 यदि हामीलाई यहाँबाट नि तपाई निकाल्न सक्नुहुन्छ यदि यो नदियो भने हामी कहाँ अर्को विकल्प छ तपाई के पनि हो त भन्दा यसलाई चाहिँ तपाई निकाल्ने यदि I1 I1 दियो नि यहाँ सल्भ गरेर तपाई निकाल्ने होइन भने यहाँ चाहिँ तपाई यो यदि यो फर्मुला लेख्नु भयो भने एभरेज वाला युज गर्नु होला यो वाला चाहिँ तपाईको यदि चाहिँ तपाईको यो युज नगरेर हामी के पनि युज गर्न सक्छौं 2 इयर को भने 1k2 युज गर्नुभयो भने तपाईले k* प्लस I2 प्लस MRP पनि तपाई युज गर्न सक्नुहुन्छ के यो पनि 1 इयर को निकाल्दा सिंगल राख्ने
एभरेजमा राखेर पनि सल्भ गर्न सकिन्छ क्या भने 1K2 अगाडि हाम्रो चाहिँ आएको थियो कति त 1K2 भने तपाईँको 16% इक्वेस टु K स्ट्रिक भनेको हामी कहाँ कति 3% प्लस I2 निकाल्नेछौँ I2 राख्नेछौँ प्लस 0 यसो गर्दा I2 भने हाम्रो चाहिँ तपाईँको कति त 13% आउँदैछ र तपाईँको यदि I1 दिएको छ भने तपाईले यसबाट नि तपाईँ के गर्न सक्नुहुन्छ निकाल्न सक्नुहुन्छ यसै गरी तपाईँको आफ्नो बुकमा भएको अरू क्वेसनहरूलाई पनि बनाउनु होला र यदि तपाईँलाई कुनै प्रब्लमहरू आउँछ के आउँछ भने हाम्रो चाहिँ तपाईँको हामीलाई मलाई मेसेन्जरबाट तपाईँको फोन नम्बरबाट र तपाईँ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ तपाईँ त्यहाँ गर्नु भने हामी तपाईँलाई मजाले रिप्लाई गर्नेछौँ र अरू भिडियोहरू हेर्नको लागि हाम्रो चाहिँ तपाईँको भिडियोहरूलाई लाइक कमेन्ट सेयर गरेर सहयोग गरिदिनु होला हस्त धन्यवाद।